नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माणको काम औपचारिक रूपमा सुरु। करिब 22 अर्ब रुपैयाँमा सन् 2023 को मध्यसम्म निर्माण सम्पन्न गर्ने लक्ष्य। राजनीतिक स्थिरताले अर्थतन्त्र खलबलिने आशंकामा ओह्रालो लागेको शेयर बजार पुरानै लयमा पर्कियो। नेप्से परिसूचकमा 95 अङ्कको छलाङ, सबै समूहमा हरियाली। र बेलायतमा नयाँ भाइरस देखिएसँगै बेलायतको ट्रान्जिट हुँदै नेपाल आउन समेत रोक। पुस 1 गते यता आएकाहरूले पनि अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने सरकारको निर्णय। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बहुप्रतीक्षित नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माणको काम औपचारिक रूपमा सुरु भएको छ। कोरोना संक्रमणका कारण गरिएको लकडाउन, मुआब्जा विवाद, स्थानीयको अवरोध र आवश्यक स्टिलको पोर्टल फ्रेम आइपुग्न ढिला भएका कारण पछाडि धकेलिएको सुरुङ मार्गको मुख्य निर्माणको काम मङ्गलबारबाट औपचारिक रूपमा सुरु भएको छ। सुरुङ खन्न सुरु गर्नु पूर्व ढोकामा राख्नुपर्ने चौकोस आकारका फ्रेम अर्डर गर्न दिएको जापानी कम्पनीका कर्मचारीमा कोरोना संक्रमण देखिएपछि निर्माणको काममा ढिलाइ भएको थियो। सडक विभागको विकास सहायता कार्यान्वयन महाशाखाका प्रमुख अर्जुन जङ थापाले सुरुङ खन्नका लागि आवश्यक पर्ने सामग्री कोभिडका कारण समयमा नै आइपुग्न नसक्दा केही ढिलाइ भएको स्वीकार गर्दै अब निर्माणको कामले गति लिने बताउनुभयो। उहाँले सुरुङ खन्ने बाहेकका अन्य काम भने करिब 5 महिनादेखि धमाधम भइरहेको पनि बताउनुभयो। जापानबाट मेसिनरीहरू मगाउने, निर्माण सामग्रीहरू मगाउने, अनि त्यसपछि यहाँसम्म जुन क्याम्पहरू तयार गर्ने, यी मेसिनहरू, यो चाहिँ कङ्क्रिट ब्याचिङ प्लान्टहरू लगायतका चाहिँ फेसिलिटीहरू निर्माण गर्ने कामहरू चाहिँ गर्यो र चाहिँ त्यसपछि काम पनि करिब 4-5 महिनादेखि काम पनि गरिरहेको छ। यहाँ चाहिँ अहिले म उभिएकै भाग चाहिँ पहिला ढिस्को थियो, यहाँको माटो काटेर अघि यहाँ हामी चाहिँ टनलको वेस्टर्न पोर्टलमा चाहिँ हामी चाहिँ त्यो जुन उभिएका थियौँ त्यो चाहिँ सबै चाहिँ करिब 40,000 घनमिटरभन्दा बढी माटो काटेर त्यहाँ ओसारेर त्यो चाहिँ सम्म बनाएर अनि त्यसपछि त्यो रिभर च्यानलाइज गर्ने कामहरू पनि सम्पन्न गरिसकेको अवस्था छ। र अब चाहिँ त्यो जुन स्केप टनल अथवा इमर्जेन्सी टनलको पोर्टल निर्माण भएको अघि हामीले निर्माणको सुरुवात भएको अघि हामी हेऱ्यौँ। अब त्यहाँबाट चाहिँ करिब 20-25 मिटर चाहिँ लुज स्टाटा छ। लुज स्टाटालाई चाहिँ उनीहरूले सामान्यतया यो कोतरेरै सामान्य मेसिनहरू लगाएर त्यसलाई चाहिँ अगाडि बढ्छ र 25 मिटर 30 मिटर गएपछि जब हार्ड रक अलिकति कडा चट्टान फेला पर्छ, कडा चट्टान फेला परेपछि ड्रिलिङ र ब्लास्टिङ मेथडले चाहिँ विस्फोटक पदार्थ प्रयोग गरेर अनि अगाडि बढाउने कामहरू हुन्छ। सुरुङ मार्गको शिलान्यास प्रधानमन्त्री केपी शर्मा ओलीले गत वर्षको कार्तिक 5 गते गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले धादिङको सिस्ने खोला पुगेर भव्य समारोहबीच मुलुक विकासको नयाँ युगमा प्रवेश गरेको घोषणा गर्दै शिलान्यास गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले काठमाडौँको बलम्बुबाट थालनी भई सिस्ने खोलामा निस्किने सुरुङ मार्गको शिलान्यास गरेको वर्ष दिन पूरा भएको छ। आयोजना निर्माण कम्पनी जापानको हाजमा आन्दो कर्पोरेसनसँग 6 असोज 2076 मा निर्माण थालिएको 42 महिनामा सम्पन्न गर्ने सम्झौता भएको थियो। विकास सहायता कार्यान्वयन महाशाखाका प्रमुख अर्जुन जङ थापाले कोभिडका कारण काममा केही ढिलाइ भए पनि सन् 2023 को मध्यसम्ममा निर्माण सम्पन्न हुने लक्ष्यका साथ काम भइरहेको बताउनुभयो। यसअघि जापानसँग ऋण सम्झौता हुँदा 2021 भित्र काम सम्पन्न गर्ने लक्ष्य रहेको थियो। थापाले करिब 16 अर्ब रुपैयाँ जापान सरकारको सहयोग र करिब
5 अर्ब रुपैयाँ नेपाल सरकारको गरी कुल 22 अर्ब रुपैयाँमा आयोजना सम्पन्न हुने बताउनुभयो। उहाँले नेपाल सरकारको रकम मुआब्जा वितरणमा मात्रै खर्च गरिने पनि बताउनुभयो। करिब 16 अरब रुपियाँ भनौँ अथवा 16 अरब एन चाहिँ यो ऋण सहयोग, त्यो पनि 0% ब्याजमा ऋण सहयोगमा चाहिँ यो निर्माण हुँदैछ र यसमा चाहिँ यो मुआब्जाहरू लगायतका कुराहरू गर्दाखेरि नेपाल सरकारको पनि करिब 5 अरबभन्दा बढी नेपाल सरकारको चाहिँ विशेष गरेर मुआब्जा नै हो। मुआब्जा चाहिँ नेपाल सरकारले 5.5 अरब जस्तो चाहिँ नेपाल सरकारको खर्च रहन्छ र 16 अरब चाहिँ गरेर यो चाहिँ 16, 5, 21 भने चाहिँ करिब 22 अरब भनौँ न, 22 अरबको प्रोजेक्ट हो यो। यस्तो छ आयोजना सम्पन्न हुने 2022 को एन्ड भनेर चाहिँ हो। अब अलिकति चाहिँ यो कोभिडले डिस्टर्बेन्स गरेको चाहिँ छ, तैपनि चाहिँ उहाँले आफ्नो सेड्युलमा चेन्ज चाहिँ गर्नुभएको अवस्था छैन, तर अलिअलि केही न केही डिस्टर्ब चाहिँ भएको छ र अब यसलाई चाहिँ 2023 को चाहिँ मिड 2023 सम्म पुग्छ कि भन्ने हाम्रो अन्दाज हो। मुलुकको पहिलो सडक सुरुङ मार्गको कुल लम्बाइ 2.688 किलोमिटर हुनेछ भने सडकको लम्बाइ 2.45 किलोमिटर हुनेछ। सडक सुरुङ मार्ग 3 लेनको निर्माण हुनेछ। सुरुङ मार्गमा 2वटा फ्लाइओभर, 7वटा ससाना पुल र 11वटा बक्स कलभर्ट पनि निर्माण हुनेछ। नेपालमा फ्लाइओभर पहिलो पटक निर्माण हुन लागेको हो। सुरुङ मार्ग निर्माण भए पनि थानकोटबाट 10 मिनेटमा नौबिसे पुग्न सकिनेछ। संघीय संसद अकस्मात विघटन भएसँगै राजनीतिक स्थिरताले मुलुकको अर्थतन्त्र खलबलिने आशंकामा ओह्रालो लागेको शेयर बजार फेरि पुरानै लयमा फर्किन थालेको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक एक साता अघिकै अङ्कमा फर्किएको हो। राजनीतिक अनिश्चिततासँगै ओह्रालो लागेको शेयर बजार मङ्गलबार एकाएक चम्किँदा शेयर बजारमा पुनः झण्डै 100 अङ्कको हरियाली छाएको छ। मङ्गलबार नेप्से परिसूचक 95.46 अङ्कले बढेर 2061.41 अङ्कमा उक्लिएको छ। गत मङ्सिर 30 गते नेप्से परिसूचक 2061 अङ्कमाथि पुगेको थियो। तर आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनका लागि पठाएको प्रस्ताव राष्ट्रपति विद्यादेवी भण्डारीले सदर गरेसँगै शेयर बजारमा एकै दिन 96.88 अङ्कको पहिरो गएको थियो। सोमबार सामान्य सम्हालिएको बजार साताको तेस्रो दिन भने पुरानै लयमा फर्किएको छ। यस्तै गत आर्थिक वर्षको मुनाफाबाट लाभांश वितरण गर्ने समय भएकाले पनि लगानीकर्ताहरू उत्साहित देखिएका छन्। यस दिन सबै समूहको परिसूचकमा हरियाली छाएको छ। खास गरी वाणिज्य बैंक र बीमा समूहले बजारलाई निकै माथि पुर्याएको छ। जीवन बीमा सूचक 951 अङ्क उक्लिएको छ भने बैंकिङ 71 अङ्कको हाराहारीमा उक्लिएको छ। सुरुमा होटल समूह रातो देखिए पनि अन्ततः त्यो पनि 20.5 अङ्कमाथि उक्लिएको छ। शिखर इन्सुरेन्स र नेपाल लाइफ इन्सुरेन्सको शेयर मूल्यले छलाङ मारेको छ। वाणिज्य बैंक मध्ये सबैभन्दा आकर्षक लाभांश घोषणा गरेको नबिल बैंकको शेयर मूल्य पनि बढेको छ। बैंकले लगानीकर्तालाई 35.26% लाभांश दिने घोषणा गरेको छ। शिखर राष्ट्रिय बीमा, नबिल नेपाल लाइफ, सान्जेन जलविद्युत र एनआइसी एसियाको शेयर मूल्य सर्वाधिक बढेको छ। 10वटा कम्पनीको कारोबारमा सकारात्मक सर्किट लागेको छ। नेपाल लाइफको सबैभन्दा धेरै 86 करोड 36 लाख रुपैयाँको शेयर कारोबार भएको छ। दिनभर 1 करोड 27 लाख 18 हजार किता शेयर 6 अर्ब 74 करोड रुपैयाँ बराबरको भएको छ। उखु किसानहरूले मङ्गलबार पनि काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। चिनी मिलबाट पाउन बाँकी भुक्तानी नपाएको भन्दै उखु किसानहरू 10 दिन यता माइतीघर मण्डलामा निरन्तर प्रदर्शन गरिरहेका छन्। किसानहरूले चिनी मिल सञ्चालकहरूबाट करिब 90 करोड रुपैयाँ पाउन बाँकी छ। गत वर्षको सरकारले उद्योगीहरूबाट भुक्तानी दिलाउन किसान र उद्योगी बीच सम्झौता भए पनि उक्त सम्झौता अनुसार भुक्तानी नपाएपछि किसानहरू फेरि काठमाडौँको माइतीघर मण्डलामा आएर आन्दोलन गर्न बाध्य भएका हुन्। सरकारले किसानको भुक्तानी नदिने उद्योगीहरूलाई कारबाही गर्ने बताए पनि अहिलेसम्म कुनै पनि उद्योगीलाई कारबाही गरेको छैन। किसानहरूले आफ्नो भुक्तानी पाउन पनि सकिरहेका छैनन्। त्यसमा पनि नेकपा भित्रको आन्तरिक विवादका कारण उब्जिएको राजनीतिक स्थिरताले किसानहरूको माग ओझेलमा पर्ने देखिएको छ।
उखु किसानहरूले भने आफूहरूले पाउनुपर्ने भुक्तानी दिलाइदिने जिम्मेवारी सरकारले नलिँदासम्म आन्दोलन जारी राख्ने बताउँदै आएका छन्। यता चिनी मिलमा सञ्चालकहरूले भने किसानहरूको बक्यौता रकम भुक्तानी गर्न सुरु गरिसकेको जनाएका छन्। रौतहट स्थित अन्नपूर्ण सुगर मिलले मङ्गलबारबाट दैनिक 1 करोड रुपैयाँका दरले रकम भुक्तानी गर्ने जनाएको छ। उक्त मिलले 17 करोड रुपैयाँ भुक्तानी दिन बाँकी छ। सबैभन्दा धेरै भुक्तानी दिन बाँकी रहेको श्रीराम सुगर मिलले पनि 6000 किसानलाई 16 करोड 44 लाख 70 हजार रुपैयाँ बक्यौता रकम भुक्तानी गर्ने बताएको छ। श्रीराम सुगर मिलले केही दिन भित्रै भुक्तानी दिने भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सहमति गरेको छ। श्रीरामले किसानलाई 35 करोड रुपैयाँ भन्दा धेरै भुक्तानी दिन बाँकी रहेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक विवादका कारण पार्टी फुटको दिशातिर गएसँगै उपत्यकामा केही दिनदेखि सुरक्षा सतर्कता बढाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन गर्ने कदमपछि प्रदर्शन जुलुस लगायतका गतिविधि बढ्ने भन्दै सुरक्षा सतर्कता बढाइएको हो। काठमाडौँको मुख्य चोकहरूमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको डफा तैनात गरिएको छ। वर्दी सहितको प्रहरीको अलावा सादा पोसाका प्रहरीलाई पनि उत्तिकै संख्यामा खटाइएको छ। नेकपा भित्रको 2 खेमाको समानान्तर बैठक बोलाइएको स्थानहरूमा समेत बाक्लो संख्यामा प्रहरी खटाइएको छ। काठमाडौँ प्रहरी परिसर टेकुले सुरक्षाका लागि विशेष कार्ययोजना नै बनाएको छ। त्यसमा पनि प्रधानमन्त्री ओलीको पछिल्लो कदमको विरोधमा भूमिगत राजनीति गरिरहेको विप्लव समूहले समेत विरोध गरेपछि सुरक्षा व्यवस्था कडा पारिएको छ। मङ्गलबार काठमाडौँको रत्न पार्क वरिपरिको क्षेत्र, माइतीघर मण्डला, नयाँ बानेश्वर, तीनकुने क्षेत्र, त्रिपुरेश्वर, सुन्धारा, लैनचौर, प्रदर्शनी मार्ग लगायतका क्षेत्रमा सुरक्षा निकायको बाक्लो उपस्थिति छ। नेपाल सरकारले बेलायतबाट नेपाल प्रवेशमा रोक लगाउने निर्णय गरेको छ। मङ्गलबार अपराह्न बसेको कोभिड नियन्त्रण सम्बन्धी बनेको उच्चस्तरीय निर्देशक समितिको बैठकले बेलायतबाट नेपाल आउने सम्पूर्ण यात्रुहरूलाई प्रवेशमा रोक लगाउने निर्णय गरेको हो। यस्तै निर्देशक समितिले बेलायत बाहेक अन्य देशबाट बेलायतको ट्रान्जिट हुँदै नेपाल आउन समेत रोक लगाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले बेलायतमा नयाँ भाइरस देखिएको र भाइरस पहिलेको भन्दा बढी संक्रामक पाइएपछि बेलायतबाट नेपाल प्रवेशमा रोक लगाउने निर्णय गरिएको बताउनुभयो। युरोपियन युनियनले बेलायतसँग सिधा उडान र आवत जावत रोकेपछि नेपाल सरकारले पनि नेपाल प्रवेशमा रोक लगाएको उहाँले बताउनुभयो। संयुक्त अधिराज्यबाट यात्रा प्रस्थान गरी नेपाल आउने यात्रु र संयुक्त अधिराज्य ट्रान्जिट भई नेपाल आउने यात्रुलाई 2077 पौष 7 गते एयरपोर्टमा ट्रान्जिटमा रहेको बाहेक अर्को सूचना नहुन्जेलसम्म नेपाल आगमनमा रोक लगाउने, सम्बन्धित नियोगबाट भिसा जारी नगर्ने र नेपालमा प्रवेशाज्ञा रोक लगाउने निर्णय भएको छ। ट्रान्जिटमा भएको व्यक्तिहरूलाई नेपाल आइसकेपछि 10 दिन होटल क्वारेन्टाइनमा बस्नुपर्ने र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको समन्वयमा परीक्षण गरेर मात्रै गन्तव्यमा जान पाउने व्यवस्था मिलाउने निर्णय भएको छ। यस्तै गरी गत 1 गते पुस 1 गतेदेखि नेपालमा सो इलाकाबाट नेपाल आउने यात्रुहरूलाई पनि क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउने र 7 दिनपछि परीक्षण गर्ने व्यवस्था मिलाउने निर्णय भएको छ। अब सबै यात्रु सेवाहरूलाई प्रकरण 1 मा भनेको माथि भनेको जस्तो व्यवस्था लागू गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आजै निर्देशन गर्ने भन्ने निर्णय भएको छ। आजको निर्णय यति नै हो। बैठकले पुस 1 गते यता नेपाल आएकाहरूले अनिवार्य रूपमा 7 दिन क्वारेन्टाइन बसी जाँच गरेपछि मात्र घर गन्तव्य जान पनि अनुरोध गरेको छ। यस्तै मङ्गलबार नेपाल आउन ट्रान्जिटमा रहनु हुनेले अनिवार्य रूपमा 10 दिन होटल क्वारेन्टाइनमा बसी परीक्षण गरेर मात्र घर जान पनि सरकारले अनुरोध गरेको छ। मुलुकभित्र आन्तरिक रूपमा समस्या भए पनि मुलुकको बाह्य क्षेत्र भने सुदृढ रहेको सरकारी तथ्याङ्कले नै देखाएको छ। विश्वव्यापी कोरोना महामारीको कारण नेपाल भित्रिने रेमिट्यान्स घट्न सक्ने आंकलन विपरीत लगातार वृद्धि भइरहेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो 4 महिनासम्मको विवरणले यस्तो अवस्था देखाएको हो। विदेशमा काम गर्ने नेपालीले कार्तिक मसान्तसम्ममा अघिल्लो आर्थिक वर्षको कार्तिक मसान्त भन्दा 11.2% बढी रेमिट्यान्स पठाएका छन्। राष्ट्र बैंकले 4 महिनामा नेपालमा 3 खर्ब 37 अर्ब 72 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको जनाएको छ।
अघिल्लो वर्षको कार्तिक मसान्तसम्ममा नेपाल भित्रिने रेमिट्यान्स 2.8%ले घटेको थियो। आंकलन विपरीत रेमिट्यान्समा लगातार वृद्धि भए पनि चालु आर्थिक वर्षको साउनदेखि कार्तिक मसान्तसम्ममा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ र वैधानिकीकरण लिने नेपालीको संख्या भने 75.8%ले घटेको छ। कार्तिक मसान्तसम्ममा जम्मा 19,251ले श्रम स्वीकृति लिएका थिए। वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या पनि चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्ममा 67.9%ले कमी आएको छ। 4 महिनामा 25,931 जनाले पुनः श्रम स्वीकृति लिएका छन्। यसरी वैदेशिक रोजगारीमा जाने संख्या घटेका कारण आगामी आर्थिक वर्षको रेमिट्यान्समा भने असर पर्ने आंकलन छ। गत वर्ष नेपालमा सम्पन्न भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा देशलाई दोहोरो स्वर्ण पदक दिलाएका 3 खेलाडी सहित 7 खेलाडीलाई मंगलबार राष्ट्रिय प्रतिभा पुरस्कार प्रदान गरिएको छ। युवा तथा खेलकुद मन्त्रालयको वार्षिक कार्यक्रम अनुसार आवेदन आएका मध्येबाट यो वर्ष 7 खेलाडीलाई जनै नगद 50,000 रुपैयाँ सहित सम्मानित गरेको हो। राष्ट्रिय प्रतिभा पुरस्कारबाट सम्मानित हुनेमा तेक्वान्दोकी आयशा साक्य, करातेका मण्डेकाजी श्रेष्ठ, भारोत्तोलनका विकास थापा, गल्फका सुभाष तामाङ सहित साइक्लिङकी लक्ष्मी मगर, एथलेटिक्सकी सन्तोषी श्रेष्ठ र शारीरिक सुगठनका समीर श्रेष्ठ रहेका छन्। लक्ष्मी, विकास र सन्तोषीले पनि 13औं सागमा स्वर्ण पदक जितेका थिए। त्यस्तै 2 खेल प्रशिक्षक, 2 खेल प्रायोजक तथा खेल संघ निर्णायक र चिकित्सकबाट समान 1 जनालाई पनि मन्त्रालयले सम्मानित गरेको छ। सम्मानित हुने प्रशिक्षकमा तेक्वान्दोका मुख्य प्रशिक्षक नवीन कुमार श्रेष्ठ र करातेका कुशल श्रेष्ठ परेका छन्। यस्तै जुडोका धर्मकुमार श्रेष्ठ पनि सम्मानको सूचीमा अटाएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माणको काम औपचारिक रूपमा सुरु। करिब 22 अर्ब रुपैयाँमा सन् 2023 को मध्यसम्म निर्माण सम्पन्न गर्ने लक्ष्य। राजनीतिक स्थिरताले अर्थतन्त्र खलबलिने आशंकामा ओह्रालो लागेको शेयर बजार पुरानै लयमा पर्कियो। नेप्से परिसूचकमा 95 अङ्कको छलाङ, सबै समूहमा हरियाली।
र बेलायतमा नयाँ भाइरस देखिएसँगै बेलायतको ट्रान्जिट हुँदै नेपाल आउन समेत रोक। पुष्य गते यता आएकाहरूले पनि अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने सरकारको निर्णय। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।